एक महिना यता कर्णालीमा लक्षण सहितका कोरोना संक्रमितको संख्या बढेको छ। साउन अन्तिम सातासम्म लक्षण सहितका संक्रमितको संख्या कुल संक्रमितको 3% रहेकोमा एक महिना यता 10% पुगेको कर्णाली प्रदेश अस्पताल सुर्खेतका कोरोना फोकल पर्सन डाक्टर प्रदीप नेपानेले बताउनुभयो। प्रदेश अस्पतालको आइसोलेसनमा सोमबारसम्म रहेका 55 संक्रमितमध्ये 11 लक्षणसहितका रहेको उहाँको भनाइ छ। डाक्टर न्युपानेका अनुसार 21 आइसियुमा राखेर उपचार गरिएको छ। संक्रमितलाई अहिलेसम्म भेन्टिलेटरमा राख्नुपर्ने अवस्था भने नआएको डाक्टर न्युपानेले बताउनु भयो। पहिला सुरुमा हाम्रो लगभग 300 बिरामीहरू हुँदाखेरि अहिले हामीसँग आजसम्म हाम्रो हस्पिटलमा 432 हामी भर्ना गरिसकेका छौँ क्या आजको दिनसम्म। त्यसमध्ये 300 अगाडिको 300 जतिमा त हाम्रोमा लक्षणै खासै केही थिएन, 2-3% मान्छेमा मात्रै थियो। तर अहिलेको सिनारी हेर्ने हो भने गएको 3 हप्तादेखि पछाडिकोमा चाहिँ बिरामीहरूलाई लक्षण देख्न थालेको छ। लगभग 10% मान्छेहरूमा संक्रमितहरूमा लक्षण देखिन थालेको छ। त्यही भएर यो भाइरस जुन छ अहिलेको स्ट्रेन सायद त्यसले बढी लक्षण देखाइरहेको कि भनेर छ। यस्तै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट आइतबार डिस्चार्ज भएका 114 14 लक्षण देखिएको अस्पतालका निर्देशक डाक्टर मङ्गल रावलले जानकारी दिनुभयो। पछिल्लो समय समुदाय स्तरमा फेला परेका संक्रमित नै लक्षण देखिन थालेको उहाँको भनाइ छ। यसैबीच प्रदेशमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि प्रदेशका विभिन्न जिल्लामा सदन उपचार कक्ष आइसियु र भेन्टिलेटर थप गरिएको छ। प्रदेशको सामाजिक विकास मन्त्री दल रावलले प्रदेशका विभिन्न जिल्लामा 19 भेन्टिलेटर र 50 आइसियु थप गरेको बताउनुभयो। हाल प्रदेशमा भेन्टिलेटरको सङ्ख्या 26 र आइसियुको सङ्ख्या 62 पुगेको मन्त्री रावलको भनाइ छ। हामीसँग जम्मा कोभिड सुरु हुँदाखेरि फागुनमा हामीसँग जम्मा 6 भेन्टिलेटर थिए, आज 26 पुर्यायौँ। 17 आइसियु थियो हाम्रो, अहिले 62 आइसियु पुर्याएका छौँ, अझ पनि हामी बढाउँदैछौँ। अक्सिजन प्लान्ट थिएनन् अस्पतालहरूमा, आज प्रत्येक अस्पतालमा हामी अक्सिजन प्लान्ट राख्दैछौँ, कतिपय ठाउँमा राखि पनि सक्यौँ। भनेपछि आधारभूत स्वास्थ्य सेवा दिने गरी कर्णालीका जनताहरूलाई नागरिकहरूलाई चाहिँ हामी तयार भएका छौँ। दैलेखमा 2 भेन्टिलेटर र 5 आइसियु, जाजरकोटमा 1 भेन्टिलेटर र 2 आइसियु, सल्यानमा 1 भेन्टिलेटर र 2 आइसियु, हुम्लामा 2 भेन्टिलेटर र 5 आइसियु, मुगुमा 1 भेन्टिलेटर र 2 आइसियु, कालीकोटमा 2 भेन्टिलेटर र 5 आइसियु पुगेको छ। रुकुम पश्चिममा 1 भेन्टिलेटर र 6 आइसियु छ।